दसमी तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यतिखेर पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको विमानमा पहिचान नखुलेका शबहरू काठमाडौँ ल्याइएको छ यो दृश्य हामी तपाईँलाई टिचिङ अस्पतालदेखि देखाइरहेका छौँ तपाईँले देख्न सक्नुहुन्छ यसरी पहिचान नखुलेका शबहरू यहाँ ल्याइएको छ मृतक पाइलटका परिवारसँग कुराकानी गरेका छौँ आउनुहोस् तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिम समय नभएको अब यो दुःखद घटना यो राष्ट्रिय चाहिने शोकको घडी हो सबै पीडित परिवार सबैलाई दुःख छ हामीलाई जस्तै सबैलाई समवेदना छ यी यस्ता घटनाहरू चाहिँ नि यो पहिलो नभएर यो नियमित रूपमा बारम्बार घटिराखेको घटना नेपालमा अब हवाई दुर्घटना दुर्घटनाबाहेक चाहिने सडक दुर्घटना त अनगिन्ती अनगिन्ती सडक दुर्घटना भइरहेछ त्यो बाहेक सबै क्षेत्रमा अनेकौँ नहुनुपर्ने कुराहरू भएको छ यो के कारणले भयो भन्दाखेरि पद्धतिले काम गरेका छैन राम्ररी यो सिस्टमले काम गर्नु पर्यो र सिस्टमले चाहिँ नै गुणात्मक पक्षलाई डरो बनाउनु पऱ्यो अब यो कुरा मनन गर्दै दिन दिनरात चौबिसै घन्टा चाहिने कुर्चीको लडाइँमा दलहरू लाग्नु भएन खेलका नियमहरू बनाएपछि नियम, नियम पालना गर्ने निर्वाचन भएपछि जनताले दिएको आदेशको मर्म र भावना अनुसार चल्ने अनि हामी जस्तै देशहरू संसारमा कहाँ पुगे हामी किन पुग्न नसक्ने हामीमा के कुराको कमी छ हामी कहाँ सब चिज छ तर पद्धति भएन त्यस कारणले यो सिस्टमलाई नै दह्रो गर्नुपर्छ मान्छेको अनुहार हेरेर चाहिँ नि काम गर्ने यो चलन ठिक छैन र मेरो त फोकसै सिस्टम ह्याज टु इम्प्रुभ द्याट इज द्याट नथिङ त्यो बाहेक अर्को कुनै उपाय छैन जेसुकै पहलमान नेता आए तापनि एउटा व्यक्तिले राष्ट्र बनाउँदैन कहिल्यै पनि त्यो सिङ्गो देशसम्म जुरुक्क उठ्नुपर्छ पद्धतिले सबलाई गाँझेर लिएर गएर एउटा चाहिँ नि हाम्रो तोकिएको लक्ष्यतिर उनीहरूलाई उन्मुख गराएर चलायमान गरायो भने मात्रै त्यो सम्भव हुन्छ मुलुक अङ्कल यति बेला तपाईँले एकजना छोरा गुमाउनु भएको छ त्यो पनि पाइलट बनाइसकेको मान्छे पाइलट बनाउनको लागि कति मेहनत गर्नुपर्छ उहाँको कति तपाईँहरूको कति योगदान रहेको छ अब यति यो दुःखद घडीमा राज्यसँग तपाईँहरूको एउटा पीडित पक्ष भएको हिसाबले के माग रहेको छ एउटा पाइलटको तपाईँ परिवार पनि हुनुहुन्छ बुवा अलिकति बोल्न नसक्ने अवस्थामा भएको हिसाबले मैले उहाँलाई यो प्रश्न राखिनँ तपाईँलाई यो प्रश्न राख्दैछु तपाईँ पनि एउटा बुद्धिजीवी वर्ग हुनुहुन्छ आफै इन्जिनियर हुनुहुँदो रहेछ मैले पछाडि सुने यो विषयमा चाहिँ राज्यसँग अहिले तपाईँको माग चाहिँ के रहेको छ के भन्न चाहनुहुन्छ अब तत् तत्काल चाहिँ नि अब यो दुर्घटना भयो राहत कार्य सिद्धिसक्यो अब अहिले यहाँ चाहिँ धेरैको शनाखत भइसकेर अब पोस्टमार्टम पछि हामीलाई सप प्राप्त हुन्छ हामी दाह संस्कारमा जान्छौँ अहिले तुरुन्तै राज्यले हामीलाई अब केही गरिदिएर केही भइहाल्ने र उत्पादै परिवर्तन हुने गुणात्मक परिवर्तन हुने हाम्रो दुःख चाहिँ कम हुने कुरो केही पनि देख्दिनँ यसलाई मैले व्यक्तिगत हाम्रो परिवारको दुःखको हिसाबले नहेरेर यो पीडा त्रिपन्न परिवार लगायत असङ्ख्यहरू सडकदेखि विभिन्न दुर्घटना पर्ने परिवारहरूको पीडासँग मैले यसलाई गाँच्छु र यो सबै कुराको लागि नेताजीहरूले क्रान्ति गर्नुभयो क्रान्ति गरेपछि निर्माण गर्ने कुरो तो तो पद्धति तोकेपछि त्यो पद्धतिको भावना मर्म अनुसार चल्ने त्यो चलिदिनुहोस् परिस्थिति सपिएर जान्छ नेपाली जनता परिश्रमी जनता छन् अन्य अन्य जनता सरहको बुद्धिमान छन् यो मुलुक बनाउन सकिन्छ तर राजनीतिक क्षेत्र नसप्रिकन अरु कुनै उपाय छैन यति नै हो मेरो भाषा देशको लागि देशका जनताको लागि एउटा ठुलो चिन्ताको विषय हो आज हवाईजहाज जुन हावामा उड्ने प्लेन जुन जुन आवाई, इन, आवाई हो जुन हवाईजहाज हो जुन हावामा उड्ने गर्छ त्यसलाई आज नेपाली जनताले धक्का लगाएर स्टार्ट गर्ने अवस्था छ नेपालको हवाई हवाईलाई त्यो भनेको एकदमै चिन्ताको विषय हो आज राज्य चुप लागेको अवस्था छ आज राज्य अरूको अरू मुलुकहरू हामीले हेर्दा विदेशी मुलुकहरूले कति अगाडि बढिसके तर हाम्रो देशको अवस्था हेरौँ एउटा प्लेन पनि स्टार्ट नभएको खण्डमा नेपाली जनताले धक्का लगाएर प्लेन स्टार्ट गर्नुपर्ने समय आएको छ तपाईँ हामीले सामाजिक सञ्जालमा त्यो तस्विर देखिसकेका छौँ त्यो भिडियो देखिसकेका छौँ त्यसै गरी आज हिजोको त्यो घटना मात्र होइन आज यो लाएर सच्चाल एक सय दुई कि एक सय चार घटना हो यो लाएर आजसम्मको नेपालको एक सय चार घटना हो जुन नेपाली जनताले आज राज्यको कारणले गर्दा यो अवस्था सिर्जना भएको आज सयौँ नेपाली जनताले हवाई हवाई जहाजबाट आफ्नो गन्तव्यतर्फ जाँदै गर्दा ज्यान गुमाउने अवस्था सिर्जना भएको छ

दुर्घटना भएको त्यो प्ले जहाज त्यो प्लेन भारतले भारतको किङ फिसर कम्पनीले दुई हजार सात सालमा लिएको थियो त्यसपछि दुई हजार तेह्र सालमा त्यसलाई थाइल्यान्डको एरोप्लेन कम्पनीले किन्यो त्यसपछि लिलामीमा राखेर नेपालको यो हाम्रो यति एयरलाइन्सले किनेको अवस्था छ यति एयरलाइन्सले किन्दाखेरि अहिले हाम्रो चौध पन्ध्र वर्षपछि त्यो प्लेन दुर्घटना भएर आज नेपाली जनताले बिना कारण आफ्नो ज्यान गुमाउनु बाध्य बनिएको छ नि योमा सबैभन्दा ठुलो गल्ती भनेको नेपाल सरकारको नेपाल सरकारले ठुलो रकममा भारी रकममा चुनावी समयमा यति जस्ता यति एयरलाइन्स यति एयरलाइन्स जस्ता धेरै एयरलाइन्स धेरै विमान धेरै कर्पोरेट वर्ल्डबाट पैसा उठाएर नेपाली जनताको ज्यानलाई जोखिममा राखेर आफ्नो राजनीतिक दललाई उचाइमा राख्ने जुन परिपाटी आएको छ यसलाई तोड्नका निमित्त राज्यले कडाभन्दा कडा नियम कानुन बनाउन आवश्यक छ र प्लेन उडाउने क्रममा त्यो प्लेनको अब कति वर्ष भयो त्यो प्लेन उडेको त्यो प्लेन उड्दाखेरि त्यो प्लेनले त्यो इन्धन प्लेन बिचमा त्यसको खस्न सक्छ कि प्लेनको सही गतिमा कुद्छ कुद्दैन त्यो सबै कुरा अहिले अध्ययन गर्नुपर्ने आवश्यक छ नि तपाईँ हामीलाई अवगत नै छ

मलाई तपाईँ हामी हेर्न सक्छौँ काठमाडौँदेखि डोमेस्टिकमा नेपालको सबैभन्दा लङ जाने भनेको लङ रेन्जमा जाने भनेको काठमाडौँदेखि धनगढी हो हेर्नुहोस् काठमाडौँदेखि धनगढी जाँदा बुद्धयारका खटारा प्लेनहरूले एक घन्टा दस मिनट लाउँछ त्यही क्रममा ने सिडी एयरलाइन्समा हामीले जाँदै गर्दाखेरि पचास पचास मिनेट को समय लाग्छ त्यो विषयलाई हामी हेरौँ न पुराना इन्धनहरूले पुराना इन्जिनहरूले समय ढिला लाउँछ ऊ सुस्त गतिमा जान्छ धेरै हाइट लिन सक्दैन त्यस कारणले गर्दा नै एक्सिडेन्ट हुने हो नि त त्यस कारणले गर्दा नै नेपाली जनताले ज्यान गुमाउने ज्यान गुमाउनु परेको छ तपाईँ हामीलाई थाहा छ नि अहिले सरकारमा कुन पार्टी छ सबै पार्टी मिलेर सरकारमा गएको छन् जति बेला हामी तपाईँ हामीलाई सबैलाई अवगत भएको विषय हो कि यति एयरलाइन्स पछाडि नेकपा एमालेको ठुलो हात छ भन्ने त्यो तपाईँ हामीलाई थाहा थाहा भएकै कुरा हो यति काण्ड यति उम्नी काण्डमा नेकपा एमाले यति एयरलाइन्सलाई बचाएकै अवस्था छ त्यो मात्र नभएर म रवि लामेजी त्यो मात्र नभएर रवि लामे चानेजीलाई सोध्न चाहन्छु प्रश्न गर्न चाहन्छु आज तपाईँ गृहमन्त्री हुँदै गर्दा तपाईँले पैँचालिस दिनको अल्टिमेट तोक्ने हो यहाँभन्दा अगाडि विमान दुर्घटना हुँदा तपाईँले ग्यालेक्सी टेलिभिजनबाट प्रसारण प्रसारण हुने सिधा कुरा जनतासँग प्रसारण हुने कार्यक्रममा बोल्नुभएको थियो तिमीहरूका यी फाल्तुका राजनीतिक दल मिटिङका मिटिङ मिटिङका मिटिङ गरेर आफ्नो ज्यान लगाएर कम गर्ने दुर्घटनालाई तिमीहरूले पैँचालिस पचास दिनसम्म अल्टिमेट तोकेर त्यसको कुनै पनि छानबिन नगर्ने मिटिङका मिटिङ गर्ने भन्नुभयो तर आज आफैले पैँतालिस दिनको अल्टिमेट दिनुभएको छ मसँग यहाँ प्रुफ पनि छ रवि लामी सिन्ज्यूले बोल्नु भएको छ उहाँलाई आज युवाहरूको प्रश्न छ तपाईँहरूले यहाँ ब... बोल्नुभएको यहाँ छ उहाँले पैँतालिस दिनको अरूले अल्टिमेट तोक्दा उहाँले आवाज छोड्ने उठाउनु भएको छ तर आज उहाँ नै सरकारमा भएको समयमा उहाँले पैँतालिस दिनको अल्टिमेट तोक्नु भनेको हामी नेपाली जनताको विश्वासमाथि ठुलो प्रश्न छ यसप्रति हामी खेदजनक व्यक्त गर्दछौँ र रवि लामी चिनीज्यू हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्प कमल दालज्यूलाई हामी आग्रह गर्न चाहन्छौँ पैँचालिस पचास दिनको अल्टिमेट तोकेर नेपाली जनतालाई जहिले पनि धोकामा राखेर रा। विश्वासघात गर्ने काम तपाईँहरू हुन्छ भने हामी सिंहदरबार र संसद भवनभित्र हामीलाई चिर्न समय लाग्ने छैन तपाईँहरूलाई हामी ठुलो चेतावनी दिन चाहन्छौँ जहिले पनि नेपाली जनताको विश्वाससँग खेलवाड गर्नुहुन्छ भने अब का हामी एक्काइस सौ शताब्दीका नेपाली जनतालाई चुतिया बनाउन तपाईँहरू सक्नुहुन्न उल्लु बनाउन सक्नुहुन्न हामी सचेत नेपाली नागरिक हो तपाईँहरूलाई यही भन्दै अबका विमानहरू उडाउँदाखेरि त्यो विमान सही गतिमा उड्ने छ कि छैन भन्ने सर्वप्रथम त्यसको जाँच गर्नुहोस् र कोअपरेटिभ वर्ल्ड यी एयरलाइन्सका मालिकहरूबाट आफ्नो राजनीतिक दललाई चलाउनका निमित्त त्यो पैसा उठाएर धन्दा गर्ने काम बन्द गर्नुहोस् धन्यवाद पुरानो विमानहरूलाई नेपालले मात्र किनेर हुन्छ त्यो पुरानो विमानलाई त व्यवस्थित किन्ने बेला खटारा किन्ने अनि त्यसलाई व्यवस्थित गर्नु परेन त्यो त राज्यको काम हो नि राज्यले सोच्ने हो त्यो विषयमा राज्य कहाँ अहिले उसलाई चुनाव चलाउनलाई पैसा चाहिएको छ पैसा चाहिँ एयरलाइन्स कम्पनीहरूबाट पैसा लिएको अवस्था छ तपाईँ हामीलाई थाहा छ नि केपी शर्मा ओलीज्यूले आफ्नो पहिलो मृगलाई प्रतिरोपण गर्दा यति एयरलाइन्स त उहाँलाई एयर एम्बुलेन्स दिएको थियो हेलिकप्टरबाट त्यो तपाईँ हामीलाई अवगत छ नि तपाईँ हामीलाई सबैजनालाई थाहा भएकै कुरा हो फरक फरक एयरलाइन्स फरक फरक अलग अलग भिन्न भिन्न एयरलाइन्सहरूले कुनै न कुनै राजनीतिक दलको एउटा टाउकेलाई समातेर रा आफ्नो राजनीतिक दललाई माथि पुगाउनका निमित्त उसको टेका पुगाइरहेको अवस्था छ त्यसका निमित्त अहिले कडाभन्दा कडा विमान यो सम्बन्धी जानकारी हुने विदेशीका विदेशका इन्जिनियरहरू हुन्छ हुनुहुन्छ कि नेपालकै इन्जिनियरहरू हुनुहुन्छ कि हामी नेपालको नेपाल पाइलट विजय लामा सर पनि हुनुहुन्छ उहाँले पनि यो विषयमा आवाज उठाउनु पर्ने जरुरी छ उहाँ समाजसेवी व्यक्तित्व हुनुहुन्छ विज्ञ मान्छेहरूलाई राखेर नेपालको एयरलाइन्सलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा जोड्न आम के अपेक्षा चाहेका छन् चाहे, किनकि अहिले जनप्रिय व्यक्तिहरू <coughs> सरकारमा छन् केही काम गर्छन् भनेर विश्वास पनि जागेका छन् भन्ने कुरा सुनिन्छ तर युवाले चाहिँ अब सरकारबाट यस्ता विमानहरूलाई व्यवस्थित गर्ने यस्ता विमानहरू नेपालमै प्रतिबन्ध लाउने हटाउनको लागि युवाहरूको चाहिँ के अपेक्षा छ यस्तो हेर्नुहोस् हामी म योमा थोरै एउटा अर्को प्रश्न जोड्न चाहेँ अहिले नै जो हिजो त्यो घटना घट्यो त्यसपछि उहाँ जति पनि मृत्यु हुनुभयो उहाँहरू सबैप्रति हामी मनैदेखि धैर्य धारणा उहाँहरूको परिवार परिवारप्रति धैर्य धारणाको आवश्यक मनैदेखि हामी आशा गर्दछौँ हामीले भन्नु खोजेको आज बिदा दिनुको का काम निर्णय चाहिँ के त्यत्रो अस्ति कार्वेमा पच्चिस छब्बिसजना बित्नु भयो नि उहाँहरू चाहिँ बित्नु भएको होइन प्लेनमा प्लेन दुर्घटनाको चाहिँ बिदा दिने अनि कार्बेमा ज्यान गुमाउने बसमा ज्यान गुमाउनेको चाहिँ ज्यान होइन उहाँहरूको शरीर होइन के पट, को को, के हातमा होइन यस्ता विभिन्न विषयहरूमा सरकारले धेरै ध्यान पुगाउने आवश्यकता छ जनतासँग लोकप्रिय भइन्छ कि भनेर बिदा दिने काम गर्ने जनतासँग लोकप्रिय भएर हामी अर्कोपट अर्को चुटीको चुनावको लागि सजिलो हुन्छ कि भनेर ध्यान पुगाउने यस्ता कामहरू गर्न बन्द गरौँ सरकारले र हामी युवाहरूले के अपेक्षा राखेका छौँ भने अहिले जति पनि कबाड यी थोत्रा एरोप्लेनहरू छन् यिनीहरूलाई चलाउन बन्द गरेर डोमेस्टिक एयरलाइन्सहरू चाहिँ व्यवस्थित तरिकाले लगाउँ बरु दिनमा पाँचवटा एयरलाई एउटै ठाउँमा पाँचचोटि अवतरण गर्नुभन्दा पाँचचोटि हवाई उडाउनुभन्दा एक ठाउँमा हवाई उडाइदिउँ र त्यसलाई व्यवस्थित तरिकाले सिस्टमेटिक ढङ्गले नेपाली जनताको ज्यानलाई बचाएर अगाडि बढ गरिदिनु हुन्छ भन्ने हामीले आशा गर्छौँ